नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले 5 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। अनि एड बटनमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ। सबैभन्दा सुरुमा चाहिँ हामी रेशियो चुज गर्नतर्फ लाग्ने छौं। रेशियोलाई सिलेक्ट गर्नको लागि साइडमा सार्नुस्, रेशियो भन्ने छ यसमा गएर तपाईले चाहिँ 16:9 को रेशियो चुज गर्नुस्। अनि इमेजमा जानुस् र इमेजमा गइसकेपछि एडिटमा जानुस्, रोटेट गर्नुस्, फेरि यसमा क्लिक गर्नुस्, रोटेट गर्नुस्। तपाईले यो 5 वटै इमेजहरुलाई चाहिँ रोटेट गर्दै जानुपर्ने हुन्छ है। र लास्टमा आउनुस्, यो वाटरमार्क रहेको छ यसलाई डिलिट गर्नको लागि थोरै ब्याक आउनुस्, यसमा क्लिक गर्नुस्। अनि त्यसपछि यसलाई यो साइडमा सारे राइट साइडमा सारेर डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि हामी स्टार्टिङमा आउने छौं र स्टार्टिङमा आइसकेपछि हामीले चाहिँ यसमा म्युजिक एड गर्ने छौं। त्यसको लागि एड अडियोमा जानुस्, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि जुन म्युजिक हामीले राखेको छौं त्यो म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले पनि यो म्युजिक बिट डाउनलोड गर्न चाहनुहुन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यसबाट गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र हाम्रो भिडियो मन पर्छ भने लाइक, कमेन्ट, शेयर गर्न पनि नबिर्सिनु होला है त। ल सबैभन्दा सुरुमा चाहिँ अब ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। ड्युरेसन मिलाउनको लागि चाहिँ मैले फेरि स्टार्टिङमा आइम है। फर्स्ट इमेजको ड्युरेसन राख्नु भन्दा पहिला चाहिँ मैले साउन्डलाई चाहिँ म्युट गर्ने छु। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले मैले म्युजिक बिट अथवा म्युजिकको चाहिँ मैले साउन्डलाई म्युट गरेको र मैले चाहिँ ड्युरेसनहरु नोट गरेर राखेको छु है। तपाईहरुले चाहिँ यसलाई चाहिँ म्युट गरेर काम चाहिँ नगर्नु होला, अनम्युटमै हामीले काम चलाउनु होला है। ल यति गरिसकेपछि हामी फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 0.7 राख्नु होला। अनि त्यस्तै गरेर तपाईले सेकेन्ड इमेजमा आउनुस्, यसको ड्युरेसन चाहिँ 3.8 राख्नुपर्ने हुन्छ है। 3.8 सेट गर्नुस्, 3.8। अनि त्यस्तै गरेर यो इमेजलाई पनि तपाईले 3.8 मा सेट गर्नुपर्ने हुन्छ। 3.8 मा सेट गर्नुस् र त्यस्तै गरेर नेक्स्ट आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि पनि तपाईले 3.8 राख्नुपर्ने हुन्छ। तपाईले यहाँनेर चाहिँ तीनवटा इमेजहरु चाहिँ 3.8 मा राख्नु होला है। र लास्टको इमेजमा आउनुस्। लास्टको इमेज चाहिँ हाम्रो 3.1 को ड्युरेसनमा राख्ने छौं है। 3.1 को ड्युरेसनमा सेट गर्ने छौं। 1 मा सेट गरिसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसन राख्नतर्फ लाग्ने छौं। फर्स्ट इमेजमा आउनुस्, त्यसपछि तपाईले एनिमेसनमा जानुस्, त्यसपछि तपाईले कम्बोमा क्लिक गर्नु होला। कम्बोमा गइसकेपछि यहाँनेर चाहिँ हामीले एउटा भेट्न सक्छौं बाइसेक्ट 2 इफेक्ट है। बाइसेक्ट 2 इफेक्टमा जानुस्। बाइसेक्ट इफेक्ट 2 लाई युज गरेपछि ओके गर्नुस्। ओके गरिसकेपछि हामी नेक्स्ट इमेजमा आउनुस्। त्यसपछि फेरि एनिमेसनमा गएर हामीले कम्बोमा जाने छौं। कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा बाइसेक्ट भन्दा पनि अब वोबल्स इफेक्ट युज गर्ने छु है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसमा पनि मैले वोबल इफेक्ट नै युज गर्ने छु। अनि त्यस्तै गरेर सेकेन्ड लास्ट इमेजमा पनि हामीले वोबल इफेक्ट नै युज गर्ने छु। र लास्टको इमेजमा आउनुस्। लास्टको इमेजमा चाहिँ मैले पेन्डुलम 1 इफेक्ट युज गरेँ है। यदि तपाईले पनि यसमा पेन्डुलम 1 इफेक्टहरु युज गर्न चाहनुहुन्छ भने 1 राख्न सक्नुहुन्छ, अथवा वोबल नै राख्न चाहनुहुन्छ भने वोबल नै राख्न पनि सक्नुहुन्छ है। अब चाहिँ हामी फर्स्ट इमेज र सेकेन्ड इमेजको बीचमा चाहिँ एउटा हामीले इफेक्ट राख्ने छौं। त्यसको लागि थोरै ब्याक आउनुस्। यो इफेक्ट भनेको चाहिँ म्युजिक इफेक्ट हो है। तपाईले भिडियो इफेक्टको लागि चाहिँ थोरै ब्याक गर्नुस् अनि इफेक्टमा जानुस्, त्यसपछि भिडियो इफेक्टमा जानुस्। अब तपाईले चाहिँ फर्स्टमा कुन चाहिँ इफेक्ट सेट गर्नुभयो है, जुनसुकै तपाईले इफेक्टहरु चाहिँ यसमा सेट गर्न सक्नुहुन्छ। यदि तपाईलाई जुन इफेक्ट चाहिँ मन पर्छ हैन, त्यो इफेक्टलाई चाहिँ यसरी सेट गर्न पाउनुहुन्छ। यदि कुनै पनि इफेक्टहरु अथवा यसमाको भएको इफेक्टहरु मन पर्दैन भने तपाईले अरु इफेक्टहरुमा पनि गएर खोज्न चाहिँ सक्नुहुन्छ है त। र मैले चाहिँ अहिले चाहिँ यसमा चाहिँ यो इफेक्टहरु युज गरिम है।
यसमा चाहिँ यो इफेक्टहरू चाहिँ हाम्रो अलिकति सुटेबल हुन्छ। यो पनि हुन त ठिकै छ है, तर मैले चाहिँ अहिले यो इफेक्ट सेट गऱ्यौँ र यसलाई चाहिँ ओके गरिसकेपछि मैले चाहिँ यसको ड्युरेसन चाहिँ यहीँसम्म राखिदिउँ है, यहीँसम्म राखेको छु। र यहाँनिर किन भन्दाखेरि थोरै राख्दा नि हुन्छ अथवा धेरै राख्नुहुन्छ भने धेरै राख्दा नि केही फरक पर्दैन है। तपाईँले यसरी चाहिँ सेट गर्न पाउनुहुन्छ। र प्रत्येक इमेजमा चाहिँ तपाईँले इफेक्टहरू राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा गएर फेरि तपाईँले यसमा चाहिँ एउटा मेटर इफेक्ट भन्ने खोज्नु होला है। मेटर इफेक्टलाई चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। यदि मेटर इफेक्ट मनपर्छ भने है, यदि मेटर इफेक्टहरू युज मन पर्दैन भने चाहिँ युज नगर्दा नि हुन्छ। जस्तै मैले यसमा गएर मेटर इफेक्ट युज गरेँ र ओके, र यसको ड्युरेसन यहाँसम्म रहेको छ, जहाँसम्म हाम्रो इमेजको ड्युरेसन छ त्यहाँसम्म सेट गर्नेछु। मैले यसलाई फेरि कपी गरेर माथिकै लेयरमा लगेर जानेछु है। यसलाई चाहिँ यो साइडमा राख्यौँ। ओहो, हाम्रो यो इफेक्टलाई यता सारौँ न त। ल ओके, यसको ड्युरेसन यहाँसम्म सार्नुहोस्, यसको ड्युरेसन यहाँसम्म, फेरि कपी गर्नुहोस्। यसलाई पनि हामीले यहाँनिर सेट गर्नेछौँ। पहिला तल राखी हेरौँ है, अथवा यसरी सेट गर्दा नि हुन्छ है, तलको लेयरमा राख्दा नि केही फरक चाहिँ पर्दैन। र अब चाहिँ हामीले यसमा थोरै इफेक्ट, मैले चाहिँ साउन्डलाई चाहिँ अनम्युट गऱ्यौँ है, अनम्युट गऱ्यौँ किन भन्दाखेरि हाम्रो यसमा चाहिँ अझै इफेक्ट रहेको छ। ओके, यहाँनिर चाहिँ हामीले एउटा इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँले के गर्नु होला, भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले इफेक्ट चाहिँ यसबाट खोज्न सक्नुहुन्छ है। जस्तै नाइट क्लबमा गएँ, मैले चाहिँ नाइट क्लबमा गइसकेपछि यहाँनिर चाहिँ अरू इफेक्ट कुन चाहिँ छ होइन त्यो अनुसार राख्नु होला। मैले चाहिँ अहिले फ्लासिङ फ्रेमलाई इफेक्टलाई युज गऱ्यौँ र ओके, यसको ड्युरेसन चाहिँ यहाँसम्म छैन, यहाँसम्म सेट गर्नेछु। र तपाईँले यहाँनिर म्युजिक थोरै सुन्न सक्नुहुन्छ है। ओके, अनि यहाँनिरदेखि चाहिँ अब चाहिँ मैले यहाँनिर चाहिँ सेक इफेक्ट युज गर्नेछु। त्यसको लागि फेरि भिडियो इफेक्टमा जानेछु है। भिडियो इफेक्टमा गइसकेपछि हामीले यसबाट चाहिँ मैले ल यो सेक इफेक्ट गयौँ है नाइट क्लबबाट नै, र यसको ड्युरेसन चाहिँ यहाँसम्म सेट गर्नुहोस्। र मैले फेरि फ्लासिङलाई चाहिँ कपी गर्नेछु। कपी गरेर यो इमेजमा सेट गर्नेछु है। यो इमेजको बिचमा पनि हाम्रो यहाँनिर चाहिँ फ्लासिङ फ्रेमहरू सेट भएको छ होइन। तपाईँहरूले यसलाई चाहिँ यो साइडमा यसरी सार्नु होला र यहाँनिर चाहिँ सुनेर राख्न सक्नुहुन्छ है। ओके, दुईवटा इफेक्ट रहेको छ यहाँनिर। मैले फेरि कपी गऱ्यौँ र यसलाई चाहिँ थोरै यो साइडमा सार्यौँ है। ओके, यहाँनिर चाहिँ हाम्रो नन स्टप छ है। नन स्टप भन्नाले यहाँनिरदेखि चाहिँ अलिकति यता छ है। र अब चाहिँ मैले यसलाई प्ले गऱ्यौँ है। ओके, यसको ड्युरेसन थोरै मैले घटाइदिएको यो साइडबाट, र अब चाहिँ प्ले गरौँ है। ओके, हाम्रो इफेक्ट चाहिँ अलिकति ओके मिलेको छ है। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नतर्फ लाग्नेछौँ। सेभ गर्नको लागि चाहिँ माथिको अप्सनमा जानु होला अनि सेभ गर्नुहोस् है। सेभ गरिसकेपछि यो चाहिँ हाम्रो टिकटकको रेसियो अनुसार छैन है। टिकटकको रेसियो अनुसार भनेको 9:16 को रेसियो हुन्छ। त्यो अनुसार हामीले चाहिँ यसलाई सेट गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हाम्रो 16:9 को रेसियोमा छ। र तपाईँले हाम्रो भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र फेरि डनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले न्यू प्रोजेक्टमा जानुहोस्। जुन भिडियो अहिले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि यसमा ल्याउनुहोस् है, एड गर्नुहोस्। एड गरिसकेपछि सबभन्दा सुरुमा चाहिँ मैले वाटरमार्कलाई डिलिट गरेँ है। सबभन्दा लास्टमा आउनुहोस्, वाटरमार्क डिलिट गर्नुहोस्। र सबैभन्दा पहिला चाहिँ अब चाहिँ सेकेन्ड पहिला है रेसियोमा जानुहोस् अनि 9:16 भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले फेरि एडिट, रोटेट गर्नुपर्ने हुन्छ है। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्न सक्छौँ। फेरि तपाईँले यो माथिको एरोमा क्लिक गर्नुहोस् र अब चाहिँ यो हाम्रो 9:16 को रेसियोमा सेभ हुन्छ है। तपाईँले पनि यसरी भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। यदि भिडियोलाई तपाईँले भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला, लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला है त।